नमस्कार। यो हो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर ऋषिराम कोइराला। उहाँ वरिष्ठ आयुर्वेद चिकित्सक हुनुहुन्छ। उहाँसँग आज म समग्रमा विश्वलाई बडा सताइरहेको छ कोरोना भाइरसले, अर्थात् कोभिड-19 को नामबाट पनि यसलाई बुझिन्छ। यसले नेपाल जस्तो विपन्न देश र हर हिसाबले पछि परेको देशलाई, यस देशका नागरिक साँच्चै ठुलो तनावमा छन्। कता कता यस अर्थमा पनि बुझ्ने प्रयत्न हुँदैछ हाम्रो जुन पूर्वीय परम्परा, मूल्य, मान्यता, संस्कृति छ र आयुर्वेदिक जुन पद्धति छ, यो आयुर्वेदिक पद्धति पनि एउटा विकल्प बन्न सक्छ कि एलोपेथिक चिकित्सकीय पद्धतिले अहिलेसम्म कोरोना भाइरससँग लड्ने, त्यसको उपचार पहिल्याउने अहिलेसम्म त्यस्तो छाँटकाट अहिलेसम्म देखिएको छैन। फलत हाम्रा पुर्खाहरूले आयुर्वेद पद्धतिलाई लामो समय उपभोग गरे, पछिल्लो समयमा हामीले कता कता बिर्स्यौँ र एलोपेथिक पद्धतिमा हामी अभ्यस्त हुन थाल्यौँ। फलत आयुर्वेद केही विकल्प हुन सक्छ कि? डाक्टर ऋषिराम कोइराला वरिष्ठ आयुर्वेदिक चिकित्सक हुनुहुन्छ। उहाँसँग आज म के कोरोना भाइरससँग लड्ने क्षमता आयुर्वेदिक चिकित्सकीय पद्धतिले सम्भव छ भन्ने कसरी छ, के गरिनुपर्छ र यो अहिलेको कोरोना भाइरसले जसरी सताइरहेको छ संसारलाई, त्यसमा नेपालीजन पनि पीडित छन्, के हुन सक्ला, कतिपय सम्भावनालाई केन्द्रमा राखेर उहाँसँग आज म केही सूचनामूलक, कतिपय विश्लेषणसँग पनि सम्बन्धित विषयलाई उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। नमस्कार। अब म प्रवेश कहाँबाट गरेँ भने यो एलोपेथिक चिकित्सकीय पद्धतिबाट परेशान छन् संसारका वरिष्ठ चिकित्सकहरू। विज्ञानलाई पनि चुनौती दिन थाल्यो यो पद्धति के हो यो कोरोना भाइरस र यसको वास्तवमा के गरेर हामी उपचार गर्न सकौँला, संसारका चिकित्सकहरूको एउटा चिन्ताको विषय छ। हाम्रो पूर्वीय, हाम्रा ऋषि मुनिहरू, हाम्रा पूर्वजहरूले कुनै न कुनै ढङ्गले आयुर्वेदिक पद्धतिलाई उत्कृष्ट माने, तर पछिल्लो हाम्रो पुस्ताले त्यसलाई अलिकति छोड्दै गयो। यहाँ अहिले आएर हामी सङ्कटमा फँसेका छौँ। डाक्टर साहब, यसका केही बाटाहरू छन् सुल्झाउन सकिने? कसरी हेरिरहनु भएको छ यहाँले यस विषयलाई? अब संसारमा के थियो भने चिकित्सा विज्ञान अथवा अन्य उन्नतिका आयामहरूलाई हेर्दाखेरि पनि एउटा ठुलो आयाम सुरुदेखि नै छ, ठुलो प्रश्न पनि छ, ठुलो पक्ष पनि छ। जस्तै जीवाणुहरूका सङ्क्रमणहरूले व्याधिहरू हुन्छ। जीवाणुहरू बिस्तारै के गर्छन् भने त्यो जीवाणुहरूमा त्यो उसको अवस्था परिवर्तन गर्छ। त्यसलाई चाहिँ फिटेस्ट एन्ड सर्भाइभल भनेको त्यो जीवन जिउनका लागि अथवा विषम परिस्थितिमा बाँच्नका लागि तिनीहरूले गर्छ। न कोरोना भाइरसले मान्छे दुश्मन हो भनेर आएको होइन। अब यो तात्विक अर्थलाई हेर्दाखेरि के थियो भने यदि पुराना 1990 देखि पहिलेका किताबहरू पल्टाएर हेऱ्यौँ भने ठुला च्याप्टर हुन्थ्यो इम्युनिटीमा, व्याधि क्षमतामा, प्रतिरोध, व्याधि कसरी रोक्न सकिन्छ र व्याधिलाई रोकथाम कसरी गर्न सकिन्छ र त्योसित लड्ने क्षमताहरू कसरी गर्न सकिन्छ। यदि हामीले यो सन्दर्भलाई केलाएर हेऱ्यो भने ऋग्वेदमा पाउँछ। वेदहरूको मुख्य ग्रन्थ ऋग्वेदमा त्यतिखेर तक्म भनिन्थ्यो। तक्म भनेर भनिन्थ्यो र तक्म त्यो व्याधिको अवस्थालाई, तक्म चाहिँ ज्वरै हो। पछि आएर विषम ज्वरहरू भए, यी सारा ज्वरहरूका परिकल्पनाहरू। र म विद्यार्थी छँदाखेरि आयुर्वेदको विद्यार्थी र पश्चिमी चिकित्सा अध्ययनको हिसाबले अध्ययन गर्दा र त्यतिखेर विद्यार्थी हुँदा गर्दाखेरि एउटा यत्रो किताब लेखिए, मात्रै किताब टेक्स्ट बुक हुन्थ्यो फिभर माथि। अब आयुर्वेदका यदि मैले वेदका सन्दर्भहरूलाई केलाएर हेऱ्यो भने वेददेखि, ऋग्वेददेखि अथर्ववेदसम्म, अथर्ववेददेखि विभिन्न प्रकारका सूक्तहरू र आयुर्वेद
आयुर्वेद सुरुदेखि वेदको हाँगा हो। त्यो लिएर आउँदाखेरि एउटा समग्रतः आयुर्वेदको दृष्टिकोणले हेर्ने भने 4वटा पक्ष यो कोरोनाका लागि देखिन्छ। पहिलो, वातावरणीय शुद्धताका लागि के गरिन्थे अहिले चर्चा गरिएको छैन। अहिले हामीले क्लोरिन छर्केका छौँ नि, यो शुद्धका लागि म यसलाई नकार्दिनँ, तर यसका साइड इफेक्टहरू बडा भयानक छन्। क्लोरिन भोलि उत्पन्न हुन सक्छ सक्ने साइड खतरनाक इफेक्ट। अवस्था। जस्तै हामीले 32 सालतिर DDT छरेका थियौँ नि, त्यसका साइड इफेक्टहरू भए। त्यसले के भने त्यसको जिन म्युटेट हुन मद्दत गर्छ। त्यसैले त्यतिखेर हजारौँ वर्षदेखि के गरिन्थ्यो भने यज्ञ गरिन्थे। होममा प्रयोग हुने तितेपाती, जसको आजभन्दा करिब 15 वर्ष पहिला चाइनिजहरूले एन्टी मलेरियल औषधि बनाए तितेपातीको। अनि होममा यज्ञमा प्रयोग हुने तितेपातीको धुवाँ जुन हुन्छ, धुवाँमा विशेष धुवाँ मात्रै हुँदैन, एरोमा सुगन्धित तेलहरू हुन्छ, त्यो चाहिँ जीवाणु वा पर्यावरण शुद्धिका लागि प्रयोग हुन्थे। पर्यावरण शुद्धिका लागि अर्को ठुलो प्रयोग के थियो भने नाद थियो। नाद भनेको भाइब्रेसन। विभिन्न प्रकारका नाद, साङ्गीतिक नादहरू, उपासनाका नादहरू, यी नादहरूले के गर्छ भने, शङ्खनादहरू, अन्य नादहरूले के गर्छ भने त्यो जीवाणुहरूलाई जो विषादयुक्त जीवाणुहरू छ त्यो मात्रै सेलेक्टिभ भन्दिनँ, जीवाणुहरूलाई चाहिँ हुर्कनलाई र मार्नलाई दुइटै मद्दत गर्थ्यो यदि विषादी हो भने, त्यो गर्थ्यो। तेस्रो यो पक्षहरू चाहिँ अहिले म आदरणीय दर्शकवृन्दलाई यो पनि अलिकति बताएँ। नाद भनेको त्यो आवाज हो, जस्तै शङ्खनाद, शङ्खको आवाज आउँछ, त्यस्तै अरूको पनि त्यो नाद शरीरमा एक प्रकारको नाद हुन्छ। अब त्यसपछि यो पक्ष चाहिँ वातावरणलाई शुद्ध गर्नलाई के वनस्पतिहरू चाहिन्छ भनेर सर्र केलाएर हेऱ्यो भने हामी कहाँ धार्मिक ग्रन्थमा उल्लेख भएका, धार्मिक महत्त्व पुगेका हरेक तुलसीदेखि लिएर बहुवृक्षहरू, देवदारूसम्म, बिचमा बर पिपलहरू सारा आए, स्वामीहरू सब आए। यिनीहरूले के गर्थ्यो भने वातावरण शुद्धि गर्थ्यो। यिनीहरूले एक प्रकारको जीवनलाई निरन्तर चलिराख्ने प्रक्रियामा लान्थ्यो। यो शरीर प्रतिरोधात्मक र शरीर एउटा दुश्मन होइन भनेर प्रकृतिसित सान्निध्यता विकास गर्थ्यो। यो एउटा पक्ष हो, यसमा धेरै नजाम्ला। अर्को दोस्रो पक्ष के हो भने जीवन र प्रकृतिलाई सँगै लिएर लैजाने प्रयत्न, सँगै लिएर जान्थ्यो। त्यस दोस्रो के पक्ष थियो भने आयुर्वेदको दृष्टिकोणले हेऱ्यो भने यी विभिन्न प्रकारका व्याधिहरूलाई चाहिँ हामी आगन्तुक व्याधि भन्थ्यौँ, सङ्क्रमणजन्य व्याधि भन्थ्यौँ। पछि ती ट्रान्सलेट भएर गए। अनि यी संसर्गजन्य व्याधिहरू, यी सबै व्याधिहरूमा प्रतिरोधात्मक यी व्याधिहरूका जीवाणुहरूलाई, एउटा जीवाणुहरूलाई मार्ने एउटा तरिका भयो। अर्को के थियो भने प्रकृति स्थापना, प्रकृति विघटना। प्रकृति जहाँ जीवाणुहरू आउँछ, जस्तै अहिले कयौँ एलोपेथीका ठुला विद्वानहरूले पनि, डाक्टरहरूले पनि र आयुर्वेदका विद्वानहरूले के भनेका छन् भने केही नगरौँ, अहिले अरू चिजभन्दा तोरीको तेल लिएर एउटा पिपलको पात त्यसमा तताम, त्यो जलिसकेपछि तेल जुन हुन्छ तेल चेहरामा लगाएर हिँडौँ। त्यसको फ्याटसित त्यो कोरोना भाइरसको फ्याट चाहिँ त्यसले डिस्ट्रोय गरिदिन्छ, फ्याटी, अनि त्यो मर्छ। कानमा तेल हालिदिउँ, नाकमा तेल हालौँ र चेहरामा लगाउँ, किनभने मेकानिजम अहिले तोरीको तेलमा एउटा पात, पिपलको पात यसो ततायो, जलायो, त्यही पकाएर जलायो, अनि त्यो तेल लगाउने। त्यो तेल लगाउँदाखेरि किन हुन्छ भने एकदमै प्रख्यात, यसलाई कसरी मानिने, कसरी पुष्टि कसरी विज्ञान सम्मत। अब के हुन्छ भने अहिलेको यो जीवाणु जुन छ त्यसमा फ्याटी कन्टेन्ट हुन्छ। फ्याटी कन्टेन्ट जुन पेनिट्रेट, त्यो चिल्लो खालको भाग हुन्छ, चिल्लो जस्तै छालामा आएर सिधै बसेर केही हुँदैन, जहाँनेरि घाउ हुन्छ, जहाँनेरि ऊ हुन्छ त्यहाँनेरि जान्छ र त्यो कोमल ठाउँमा गएर त्यो प्रवेश गर्छ। अनि के हुन्छ भने त्यो जीवाणुलाई त्यसले त्यो तेलहरू र चिल्लोपनहरूले के गर्छ भने त्यसको त्यो फ्याटलाई चाहिँ डिजल्भ गरिदिन्छ, त्यो बाँच्न सक्दैन यो। तर के भने यो संसारकै ठुला जीवाणु विज्ञहरूले दिएका इन्टरभ्यू हेऱ्यो भने अहिले त्यही पोजिसन छ। त्यो के छ भने त्यो आफै कोरोना भाइरस हुने होइन,
तर त्यसको फ्याटी कन्टेन्टहरू डिजल्भ भइसकेपछि त्यो यदि फ्याटबाट भयो भने त्यो मर्छ, अन्य तरिकाले डिजल्भ भयो भने त्यो मल्टिप्लाई हुन्छ। अनि त्यसैले त्यो बारेमा पनि धेरै कुरा नजाम्ला। तर भन्न खोजेको के भने संसर्गजन्य व्याधिहरू अथवा आगन्तुक व्याधिहरूका बारेमा आयुर्वेदमा यसको यथेष्ट वर्णन छ र त्यसमा सबभन्दा ठुलो च्याप्टर केमा छ भने ज्वरमा छ। ज्वर विविध प्रकारका हुन सक्छ, भय ज्वरदेखि शोक ज्वरदेखि जीवाणुहरूका ज्वरदेखि सबै पक्षहरू छ। ज्वरोका अनेक नाम छन्। त्यो यो चाहिँ जीवाणुजन्य भएको हुनाले यसलाई के भने आयुर्वेदका निश्चित औषधिहरू जसलाई आधुनिक परिप्रेक्ष्यमा परीक्षण पनि गरिएका छन्, विविध तरिकाले परीक्षण गरिएका छन्, तिनीहरूको प्रयोग हुन सक्छ। यिनीहरूको प्रयोग एउटा पक्ष भयो। अर्को के छ भने आयुर्वेदको सबभन्दा ठुलो प्रकृति स्थापना भने नि शरीरमा कसरी चाहिँ स्वयं शरीरको स्थापन, प्रकृतिलाई कसरी स्थापित गर्ने। स्वस्थ भनेको स्वस्थ हो, स्व भनेको आफू, स्थ भनेको स्थित हुनु, स्थिर हुनु। त्यो स्वस्थ जुन छ नि त्यो चाहिँ मेरो प्रकृति स्थापना भनेको, प्रकृति भनेको निरन्तर चलिराख्ने वस्तु हो। प्रकृति कहिले पनि स्थिर वस्तु होइन, निरन्तर चलायमान छ। जो जसको अजर अमर भन्छ नि, निरन्तरता छ। त्यो के भने बिहानदेखि बेलुकासम्म हरेक सेकेन्डमा परिवर्तन छ। त्यो परिवर्तनगामी के छ भने त्यो तुलनात्मक सन्तुलनमा बस्छ। घाम लाग्यो शरीर अर्कै बिहेभ गर्छ, अनि त्यसपछि अर्को पानी परे अर्कै, जाडो लागे अर्कै, यो बिहेभियर गर्छ। त्यस्तो बानी गर्छ। त्यो बानी गर्ने हुनाले के हुन्छ भने शरीर पनि के हुन्छ, कुनै जीवाणुहरू आयो भने शरीरले प्रतिरोधात्मक क्षमता राम्रो भयो भने त्यो जीवाणु हुन्छ, त्यसले राम्रो गर्छ। प्रतिरोध क्षमताका 2-3टा पक्षहरू छ आयुर्वेद। मूलत यही प्रतिरोधको एकदम ठिक डाक्टर साहब। प्रतिरोध क्षमता मानिसले कसरी विकास गर्छ या गर्न सकेन भने जो कमजोर मान्छे छ, प्रतिरोध क्षमता जसको कमजोर छ, त्यो के पद्धतिबाट प्रतिरोध क्षमता विकास गर्न सकिन्छ, खास गरी आयुर्वेदिक पद्धतिको माध्यमबाट? कृपया। अब यसलाई आयुर्वेदको दृष्टिकोणले हेर्दाखेरि आयुर्वेद दृष्टिकोणले 3-4वटा पक्षहरू यसमा छन्। कृपया। एउटा के छ भने शरीरमा अत्यधिक विषादी भयो भने प्रतिरोध क्षमता घट्छ। शरीरमा अत्यधिक तनाव भयो भने प्रतिरोध क्षमता घट्यो। शरीरमा विभिन्न प्रकारका व्याधिहरू भयो भने प्रतिरोध क्षमता घट्यो। शरीरमा अत्यधिक मनोवैज्ञानिक तनाव भयो भने प्रतिरोध क्षमता घट्यो। यी प्रतिरोध क्षमताहरू विकसित गर्नका लागि विकसित गर्नलाई यदि शरीरमा विषादीहरू धेरै भयो त शरीरलाई शुद्ध गर्नु पर्यो। शरीरलाई शुद्ध गर्ने भने उपवास पनि शुद्ध हो, पानी पिउनु पनि शुद्ध हो, शरीरको हिसाबले, अन्नको हिसाबले मनोवैज्ञानिक शुद्धता पनि शुद्ध हो। भयले तनाव उत्पन्न गर्छ, त्यसले बिगार्छ, त्यो पनि शुद्धता हो। भय आतुरबाट पहिलो कुरा त मुक्त हुनु पर्यो, तनावबाट मुक्त हुनु पर्यो, सकेसम्म कम हुनु पर्यो जति सक्छ। अनि त्यसपछि अर्को के हुन्छ भने शरीरलाई प्रतिरोध क्षमता विकास गर्ने भनेका आयुर्वेदका दृष्टिकोणले अर्को 3वटा तरिकाहरू छन्। यो एउटा तरिका बाहेक एउटा के छ भने शरीरमा आयुर्वेदमा के भनिन्छ भने सात्म्यता के हो, शरीरलाई सात्म्य के हो, कुन वस्तुले सात्म्यता विकास गर्छ। अब हामी कहीँ एउटा प्लेटमा खानेकुरा छ, हजुरको प्लेटमा अर्कै छ, मेरो प्लेटमा अर्कै छ। अब हजुरलाई के लाग्यो भने ऋषिले खाएको खाना मेरोभन्दा त साह्रै राम्रो छ भन्दै हजुर चाहिँ कुन किसिमको मनोविज्ञानले यो मेरो खानाभन्दा आफ्नो खाना खानुभयो, त्यसले पनि शरीरमा परिवर्तन ल्याउँछ। त्यसलाई के भनिन्छ भने मेसेन्जर आरएनए भन्छ आधुनिक तरिकाले। त्यो भन्न खोजेको के भने त्यसको मूल्य, मनोवैज्ञानिक मूल्य के हो, मनोवैज्ञानिक भाव के हो, त्यसले शरीरमा चाहिँ विभिन्न तरहका प्रतिरोध क्षमताहरू विकसित गर्छ। अब प्रतिरोध क्षमताको अर्को ज्वलन्त उदाहरण के हो, अर्थात् आत्माले मागेको चिज चाहिँ खाने भन्ने अर्थमा बुझ्ने कि माग एउटा भयो, तर जुन चिज छ नि त्यसलाई प्रीतिपूर्वक खाने, सन्तुष्टिपूर्वक लिने,
बहुत बहुत प्रीतिपूर्वक खाने त्यो महत्त्वपूर्ण हुन्छ। त्यसले व्याधि क्षमता बढाउनमा मद्दत गर्छ। टेलिभिजन हेरेर अथवा तनावमा बसेर अर्को चिजको असहज परिस्थिति विकसित गरेर खाना खायौँ भने त्यसले व्याधि क्षमता घट्छ। एकाग्र भएर खानु पर्यो, तनावमुक्त भएर खानु पर्यो, एकदम आरामले खानु पर्यो। त्यसका लागि हामीहरूका विधि विधानहरू थिए, ती हामीले सबै बिर्स्यौँ। भोजन मन्त्रहरू थिए, भोजनलाई अमृत तुल्य मानिन्थ्यो, ती कुराहरू एउटा पक्ष भयो। अर्को सबभन्दा ठुलो पक्ष के भने शरीरमा एक प्रकारको विषाक्तता भयो। विषाक्तता भइसकेपछि मलाई याद छ यो मुस्ताङमा पहिला वर्षको एकचोटि चैतमा के गरिन्थ्यो भने सिप्लिगानका मुन्टाहरू बफाएर मात्रै खान्थे। एक दिन अरू केही खान्थेनन्, उनीहरूलाई वर्षभरि ज्वरो आउँथेन। यदि भक्तपुरका एकदमै बुढा मान्छेहरूलाई गएर सोधौँ, 5 वर्षदेखि 100 वर्षसम्मको दही हुन्थ्यो अरे त्यहाँ। त्यो दहीको सिरम खाएपछि, त्यसको पानी खाएपछि बच्चालाई 2 दिनसम्म ज्वरो आउँथ्यो, त्यसपछि ज्वरो आउँथेन। क्षमता त्यति विकसित गरिन्थ्यो ती परम्परा। अहिले दक्षिण भारतमा पनि बच्चाहरू जन्मिने बित्तिकै सुन चटाइन्छ। म जन्मिँदाखेरि मेरा सुन थिएन होला, त्यो परम्परा थिएन। तर के थियो भने अहिले पनि कयौँ घरहरूमा परम्परामा के गरिन्छ भने सुनलाई घोटेर चटाइन्छ। यिनीहरूले के गर्छ त व्याधि क्षमता विकास गर्छ। अहिले हामीले के भन्छौँ भने जो स्वर्ण भस्म भनेर पनि एक खाले कतिपयले पछि उपयोग गर्थे, त्यो त आयुर्वेदमा प्रयोग छ। मेरो भनाइ भन्दा व्याधि क्षमताको सुरुवात त्यसरी हुन्छ, जसलाई चाहिँ सात्म्यता र उपशय भनिन्छ। कि सात्म्यता भनेको कस्तो भने यदि त्यो वस्तु कसैलाई सात्म्य भएन, मलाई राम्रो लागेन, जस्तै मेरो बच्चाहरूले खाँदाखेरि कुनै चिज उनीहरूलाई राम्रो हुन्छ, मलाई हुँदैन, तर मैले त्यसलाई बिस्तारै त्यसप्रति एक्सपोज हुँदै गएँ भने त्यसले के गर्छ त शरीरले क्षमता विकास गर्छ। बिस्तार अभ्यस्त हुँदै गयो, उसलाई खाने बानी बसाउँदै गयो भने क्षमता विकास गर्छ। अब त्यसपछि के हुन्छ अनुपशय उपशय भनेको त्यसैमा सन्तुलन मिलाउने हो, त्यही सात्म्यतामा। त्यसैले आयुर्वेदका के छ भने एउटा शरीरको व्याधि क्षमता बढाउनका लागि, शरीरको व्याधि क्षमता भनेको पर्टिकुलर व्याधि मात्र नभएर सम्पूर्ण क्षमता विकास गर्नको लागि रसायनहरूको विधान छ। उमेर अनुसार गरिने रसायनहरू, काल अनुसार गरिने रसायनहरू, काल अनुसार गरिने संशोधनहरू र विविध प्रकारका जीर्णता व्याधिहरूका लागि प्रतिरोध क्षमता विकास गर्नका लागि गरिने विधानहरू छ। प्रकृतिले अनौठाको चिज दिएको छ हामीलाई। तपाईँ हाम्रो शरीरमा यो गाँजा छ नि, गाँजाको रिसेप्टरहरू छ शरीरमा, गाँजाको मेसेन्जरहरू छ भनेको गाँजालाई बुझ्ने, गाँजा कसैलाई धुवा आयो भने अथवा गाँजा कसैले खायो भने त्यो शरीरले बुझ्छ। बुझिसक्यो भने त्यसको सम्बन्ध खराब भएन। गाँजा अहिले जो छलफलको विषय पनि बनिरहेको छ नेपालको सन्दर्भमा पनि भन्नु के खोज्या भने त्यो व्याधि, त्यो जीवाणुसित लड्ने जुन व्यक्ति छ नि अथवा ती कोशिकाहरू छ नि, त्यो कोशिकाहरूको स्वभावमा भर पर्छ। यदि जीवाणुहरू अतिशय शक्तिशाली भए भने तिनीहरूले शरीरलाई के गर्छ त भने शरीरलाई एकदमै कमजोर बनाएर लान्छ। अहिले पनि त यदि कोरोना भाइरसहरूबाट मृत्यु हुनेहरूको सङ्ख्या हेर्नु र कोरोना भाइरसबाट सिम्पटम लक्षण रहित मान्छेहरूको हेर्ने भने त आकाश पातालको फरक छ नि। डाक्टर साहब, म यसैमा नै अब समस्या के रह्यो भने चीनको वुहानबाट प्रारम्भ भएको कोरोना भाइरस पछि नाम दियो कोभिड-19, यो अहिले युरोप र अमेरिकामा भयावह ढङ्गले यसको चाहिँ व्यापकता लिएको छ। म आज बिहान एकजना प्रोफेसर दुर्गा दत्त पौडेलसँग म कुरा गर्दै थिएँ। उहाँ त्यहाँको प्रोफेसर पनि हुनुहुन्छ एउटा विश्वविद्यालयको। उहाँ भन्दै हुनुहुन्थ्यो यति ठुलो सङ्ख्यामा त्यहाँ मानिसहरूको नोक्सान भएको छ, त्यो चिकित्सकीय पद्धति त्यो बडा असाध्य तनावमा छ। उपचार के हो पत्तो पाएका छैनन्, रिसर्च गर्दैछन्, कहिलेसम्म सकिने हो, त्यो संसार जुन तनावमा छ। अब सवाल रह्यो हाम्रो जस्तो जुन देश छ, साधन र स्रोत असाध्यै कमजोर छ, राज्य संयन्त्र यति कमजोर छ। अब अहिले यो बेलामा औषधि कहाँबाट ल्याउने र के गर्ने अथवा के कहाँबाट ल्याउने भनेर यसरी दौडको अवस्था छ हाम्रो। यो अवस्थामा छौँ त के गर्न सकिन्छ? आयुर्वेदिक पद्धतिको माध्यमबाट
आयुर्वेदलाई यो मानव जातिलाई निरन्तरता दिनका लागि पनि कहीँ न कहीँ यो मानव जातिको निरन्तरतामाथि पनि प्रश्न उठाउने ढङ्गले यो आएको छ। यो बडा ठुलो चुनौती हो, यो मानव जातिकै लागि, प्राणी जगतकै लागि भन्दा पनि हुन्छ। त के गर्न सकिएला यो खास गरी सङ्क्रमण र यसबाट बच्ने र प्रतिरोध क्षमता बढाउनका लागि? अरू केही औषधिहरू पनि हामी कहाँ त्यस्तो छ कि, आयुर्वेदिक औषधिहरू? यो प्रसङ्ग अहिले यसलाई निरन्तर दिउँ, कृपया। निरन्तर दिँदाखेरि के गरौँ भने यो व्याधि क्षमता विकास गर्नका लागि आयुर्वेदमा यस्ता प्रकारका जडीबुटीहरू र यस्ता प्रकारका खाद्यान्नहरू, यस्ता प्रकारका व्यवहारहरू यिनीहरूबाट मद्दत हुन्छ भन्ने प्रसङ्गलाई केलाउँ। प्रसङ्गलाई अरू हामीले नीतिगत छलफल गर्नु पर्दैन। मेरो घरमा अहिले मैले के गर्ने भन्ने प्रश्न अहिले मैले के गर्ने भने व्याधि क्षमता विकास गर्नका लागि हामीले के गर्नुपर्छ भने हाम्रो खाना पच्ने खाना खानुपर्छ। फाइबरयुक्त कि कस्तो पच्ने खाना भनेको कसरी बुझ्ने? सागसब्जीहरू, यथेष्ट सागसब्जीहरू अब यो बन्दका बेला धेरै नपाइएला। अनि त्यसपछि सकेसम्म विषादी रहित खानाहरू जसले चाहिँ मद्दत गर्छ, जे उपलब्ध छ त्यो प्रेमले खाउँ, त्यो ठुलो कुरो हुन्छ, प्रेम ठुलो कुरो हुन्छ। र खानामा सकेसम्म शरीरलाई पुग्ने गरेर, पोषण पुग्ने गरेर खाउँ। र यो सङ्कटका बेला खाना धेरै फाल्ने गर्ने पनि नगरौँ, त्यो एउटा कुरा। त्यसले के गर्छ भने खानामा सन्तुलित भोजनहरूमा कार्बोहाइड्रेटहरूका मात्राहरू, भातहरू अनि गेडागुडीहरू, यिनीहरू त कमसेकम हामी राखेका स्टकमा हुन्छ, तिनीहरू चाहिँ जरुर खाउँ। दोस्रो के गरौँ भने हामीले भान्सामा गएर हेर्दा बेसार भयो, ज्वानो भयो, ज्वानो, मरिच भयो, अदुवा भयो, सिल्टिमुर भयो, अलि पहाडी टिमुर भयो, त्यसपछि अनि दालचिनी भयो। यी सबै प्रकारका ज्वानो, जिराहरू, यिनीहरू सबै प्रकारका जति पनि मसलाहरू छन्, इभन सही मात्रामा भयो भने खुर्सानी पनि, यी सबै प्रकारका मसलाहरूले शरीरमा व्याधि क्षमता बढाउँछ। भनेपछि यसको उपभोग चाहिँ गरौँ हामी। यसको सन्तुलित रूपमा उपभोग गर्यो भने, अस्वाभाविक गर्नु भएन, सन्तुलित रूपमा प्रयोग गर्यो भने के गर्छ भने शरीरमा यसले शरीरको चयापचय भनेको शरीरमा हुने जुन पाचन प्रणालीहरूदेखि सम्पूर्ण प्रणालीहरूलाई सन्तुलित राख्छ। र यिनीहरूले के गर्छ भने यिनीहरू मोडर्न भाषामा भन्यो भने एन्टिअक्सिडेन्टदेखि लिएर इम्युनो मोडुलेटरदेखि इम्युनो इन्हान्सर पनि छन् यिनीहरू। त्यसैले समग्रमा अहिले आएर मलाई लिट्रेचर दिनुहोस्, यो दिनुहोस् भनेर कसैले भन्यो भने म लिट्रेचरहरू दिन सक्छु, तर कोरोनाकै लागि काम गर्छ भनेर म भन्न सक्दिनँ। ती लिट्रेचरहरू दिन सक्छु जसले के गर्छ भने शरीरको अङ्ग्रेजी भाषामा के भन्छन् भने बायो एभाइलेबिलिटी भन्छ, आयुर्वेदमा यसलाई योगवाही भन्छ। अथवा यी प्रकारले शरीरमा चाहिँ सन्तुलन कायम गर्छ शरीरलाई र अलिकति प्रतिरोध क्षमता बढाउँछ। यसरी बुझौँ। एकदमै राम्रो। अब दोस्रो पक्ष के हो भने हामीले एन्टिभाइरलका रूपमा स्टडी गरिएका भाइरसहरूका लागि संसारभरि नै अहिले पनि चुनौती रहेका डिजिजहरू छन्। यति सङ्क्रामक र यति आक्रामक थिएनन्, तर आक्रामक र सङ्क्रामकको स्थिति बढेको हुनाले सबभन्दा उपयुक्त हुन्छ ज्वरोको अवस्थामा छ भने, ज्वरोको अवस्थामा छ, रुगा खोकीको कोरोना नभए पनि अवस्थामा छ भने, ज्वरो धेरै छ भने चिराइतो, तुलसी, असुरो होइन, चिराइतो, तुलसी, असुरो, बेसार, सटी। आदरणीय दर्शकवृन्दलाई म फेरि पनि दोहोऱ्याएर भन्छु, चिराइतो, बेसार, असुरो, अनि त्यसपछि यो के अरे चिराइतो, असुरो, यो चिज जो दर्शकले हेरिसक्नु भएको छ, ठिक, कृपया। यिनीहरू के छन् भने यी लगायत भूम्यामलकी, पुष्करमूल, सटी, कुष्ठ, यी सबै प्रकारका जडीबुटीहरूमा के छ भने यी विषादीहरू जुन सङ्क्रमणजन्य व्याधिबाट हुने विषादीहरूका लागि यिनीहरूले ज्वरोको अवस्थामा, खोकीको अवस्थामा र जुन प्रकारको यदि कोरोना भाइरस लागिसकेको छ भने पनि यी द्रव्यहरूको प्रयोग अति उत्तम छ, जो भाइरस मार्नलाई बडा काम लाग्छ, अर्थात् त्यो क्षमता विकास गर्छ। फेरि प्रतिरोध क्षमता पनि राख्छ। एउटा के भने रोकथामका लागि पनि बचाउँछ।
तर यसको अर्थ यसले पर्टिकुलर जीवाणुको लागि अनुसन्धानको पक्ष अर्को हुनसक्छ, त्यो एउटा हुनसक्छ। अनि त्यसपछि अर्को के हुन्छ भने शरीरलाई, अब यो मैले बिहान तपाईँसित कुरा गर्दाखेरि भनेको थिएँ, एक प्रकारको संसारभरि चाहे त्यो रुलरहरू हुन्, शासकहरू हुन्, त्यतै सामान्य जनता भन्दा मेजोरिटी अफ पपुलेसनमा के छ भने एउटै प्रकारको तनाव एकैचोटि आएको छ। यसले अर्कै प्रकारको ऊर्जा सिर्जना गरेको छ, नकारात्मक ऊर्जा सिर्जना गर्यो। यो बडा नराम्रो पक्ष भयो। अनि यसले के गर्छ भने एउटा भय, एकदमै ठुलो भयको उत्पत्ति भयो। भयको उत्पत्ति हुँदाखेरि त्यसले के गरिदिन्छ शरीरमा, यो सबै वस्तुहरू केमा निर्धारित हुन्छ, आधारित हुन्छ भने ऊर्जामा आधारित हुन्छ। ऊर्जाले चाहिँ सम्पूर्ण शरीर संसारलाई नै कम्पायमान बनाएको छ। यो भित्र सकारात्मक सोचहरू गरेर सकारात्मक अभ्यासहरू, सकारात्मक सोच र सकारात्मक अभ्यासहरू भनेको र सकारात्मक बसउठहरू, जस्तै अहिले हामी आइसोलेसनमा बस्यौँ, घरमै बस्यौँ, कसैसित संसर्ग गरेनौँ, यो उपयुक्त हो। तर भित्रै बसेर हामी फुटफुटियौँ भने हाम्रो इम्युनिटी त कमजोर भएर जान्छ, नकारात्मक ऊर्जा पैदा गर्छ, त्यसले झन् हानि गर्छ, भयजन्य ऊर्जा हुन्छ। ऊर्जाका विभिन्न तहहरू हुन्छन्। त्यसैले यो बेलामा हामीले कति समय कुन किसिमको विचार र भयमा हामी रह्यौँ त्यो महत्त्वपूर्ण हुन्छ र त्यो बारेमा हामी अलग प्रसङ्गमा कुरा गरौँला। अब मैले अझ पनि के भन्नुपर्छ भने, कृपया अझ मैले के गर्नुपर्छ भने, एक थरी आयुर्वेदका जडीबुटीहरू जसको संसारभरि अध्ययन गरिएका छन्, विशेषतः चीनदेखि लिएर नेपाल, भारतहरू र यो क्षेत्रमा उपलब्ध जडीबुटीहरूमा एन्टिभाइरल औषधिहरू छन्। पहिला के हुन्थ्यो, हर्पिसदेखि लिएर विभिन्न सार्सदेखि लिएर अनि विभिन्न शरीरका प्याथोलोजीमा भएका अवस्थाहरूलाई जडीबुटीहरूको प्रयोग हुन्छ। ती प्रयोगहरूको हामीले संयमित प्रयोग र विशेषज्ञहरूसितै बसेर, चाहे त्यो आयुर्वेदका विशेषज्ञ हो, एलोपेथीका चिकित्सक विशेषज्ञहरू भयो, सबै मिलेर बसेर काम गर्नुपर्छ। यो अहिलेको आवश्यकता हो, यो हामीले दिन सक्छौँ। र हामी दोस्रोमा के गर्न सक्छौँ भने व्याधि क्षमता बढाउने औषधिहरू, जडीबुटीहरू, खानपानहरू, सोचहरू र व्यवहारहरू, यी 5-6वटा कुराहरू चाहिँ हामीले चाहिँ विकसित गर्नुपर्छ। यसले के हुन सक्छ भने यो चुनौतीपूर्ण अवस्था हो। यो चुनौतीपूर्ण अवस्थामा विविध वैज्ञानिकहरू, इन्स्टिट्युसनहरू यो सबै लागिरहेको बेलामा यस प्रकारको नेपालले एउटा म्यासेज चाहिँ प्रवाह गर्नुपर्छ। नेपालले गर्न सक्छ यदि हामीले राष्ट्रिय रूपमा एकैचोटि बसेर आफ्ना दायराहरूलाई। आशावादी कुरा गर्नुभयो डाक्टर साहबले। यो हाम्रो जुन क्षेत्र छ, हिमाल, पहाड, तराई, यो सानो देश छ, तर 3 खालको यो भूभाग, यति राम्रो भूभाग छ। जडीबुटीको यथेष्ट भएको ठाउँ भनेर भनिन्छ, जडीबुटीको भण्डार भनेर भनिन्छ। त यो पछिल्लो अवस्थामा नि अब लामो समयदेखि शासकहरूले यतातर्फ त्यति ख्याल गरेनन्, महत्त्व दिएनन्। अब यो अवस्थाले चाहिँ के चेत पनि केही फिर्न सक्छ कि डाक्टर साहब? किनभने धेरै चिज छ। अब हामीले महाभारतको पनि यसो सम्झन्छौँ, रामायण कालको पनि सम्झन्छौँ, हनुमानले त्यो जडीबुटी त्यसरी लिएर गएको पनि हामीलाई याद छ। त्यो हामी कथाहरू सुनेका पनि छौँ, पढेका पनि छौँ। यो सारा हेर्दाखेरि यो हाम्रो जुन हिमाली क्षेत्र छ, खास गरी पहाड र जो हिमालमा पाइने जडीबुटी र यसको उपयोगबाट संसारलाई एउटा सन्देश पनि दिन सक्ने त्यो अवसरको रूपमा पनि बुझौँ। त्यसलाई बुझ्न किन सकिन्छ भने हिमालयको महत्त्वता अहिले भर्खरै एकजना अमेरिकन ठुलो विद्वानले लेखेको किताब इमोर्टल सोल भन्ने पढ्यो भने हिमाल के रहेछ भनेर बुझिन्छ। आज त्यो प्रसङ्ग होइन। दोस्रो के छ भने नेपालमा हुने हिमालका जडीबुटीहरूमा मैले गनेर बताउँदाखेरि याचगुम्बा, 5 औँली, निर्मसी, कुटकी, जटामाङ्सी, बहुत यी औषधिहरू सबै नेपालमा उपलब्ध र अन्त नपाइने पनि हुन् कयौँ। यिनीहरूले व्याधि क्षमता विकास गर्छ, यिनीहरूले मनोवैज्ञानिक तनाव घटाउँछ। त्यसपछि अलि तल्लो बेल्टमा आएर हामीले हेरौँ देवदारू,
देवदारू, अनि यो चिराइतो, त्यसपछि आएर कुट्की पनि अलि उपल्लो बेल्टमै पाउँछ। त्यसपछि तलतिरपट्टि आएर बर, पिपल, स्वामी, अनि त्यसपछि हजुरको यो बेलहरू, यो मध्यखण्डमा काफलको बोक्रा, यिनीहरू पनि व्याधि क्षमता बढाउँछ। त्यसपछि तराईतिर गयौँ, अलिक तराईमा गएर अश्वगन्धा, शतावरी, त्यसपछि मुसली, त्यसपछि अनि बिदारीकन्द, बिधारा, यी सबै चिजहरूले व्याधि क्षमता बढाउँछ। अझ यो पुरै जसो नेपालमा पाइनेमा गुर्जो, अमला, त्यसपछि भूम्यामलकी, यिनीहरूले पनि व्याधि क्षमताका भिन्न क्षेत्रमा काम गर्ने हो। कुनैले हेमोपोएटिक सिस्टममा काम गर्छ, रगत निर्माण गर्नेमा काम गर्छ, कुनैले इम्युनिटीमा काम गर्छ। यिनीहरू ल्याबोरेटरी टेस्टेड ड्रग हुन्। ल्याबोरेटरीमा यसमा परीक्षणबाट यिनीहरू प्रमाणित भइसकेको छ, योग्य छन्। अब हामी कयौँ यो जडीबुटीका बारेमा अनुसन्धान गर्ने वैज्ञानिकहरूले के लेखेका छन्, इम्युनोमोडुलेटर भनेर लेखेका छन्। त्रिभुवन विश्वविद्यालयका यदि बोटानिका फाइटोकेमिस्ट्रीहरू यिनीहरूले गर्ने जोडहरू छन् नि, काठमाडौँ युनिभर्सिटी, नेपालका विभिन्न जडीबुटी अनुसन्धान संस्थाहरूले पनि उल्लेख गरेका छन्। कहीँ एन्टी क्यान्सर भने आउलान्, कहीँ इम्युनोमोडुलेटर, इम्युनो स्टिमुलेटर, इम्युन इन्हान्सर भनेर लेखिएका छन्। त यी सबैका बारेमा एकचोटि यदि हामीले चाहने हो भने, हामीले गर्न चाहने हो भने दीर्घकालका लागि बृहत छलफल र त्यसको एउटा एकदम चाँडोभन्दा चाँडो गर्न जरुरी छ। अहिले चाइनिजले 35वटा ट्रेडिसनल मेडिसिन औषधिहरू बजारमा ल्याएर इटलीमा पठायो। त्यसमा 4 प्रकारका औषधिहरू पठाए, उसले बनाएर पठायो। किनभने सबै समूह रोकथाममा मात्रै होइन, वैज्ञानिकहरू त काम गर्नु पर्यो नि। हामीका वैज्ञानिकहरूलाई के गरिएको छ अहिले कोरोना भाइरसकै सन्दर्भमा चीनले पठाएको इटालीलाई। हजुर हो, तर कारण के भने नयाँ औषधिहरूको आविष्कार हुन टाइम लाग्ला। अहिले पनि एन्टिभाइरस ड्रगहरूको औषधिहरूको विकास भएको छैन। कयौँ औषधिहरू भाइरसहरू के छ, अहिले पनि कुनै बेला महामारी देखिएका थिए, अहिले सुस्त भएर बसेका छन् र अक्कलचुक्कल देखिन्छन्। तिनका लागि अझै पनि औषधिहरू छैन। कयौँ औषधिहरू अनुसन्धानका क्रममा आउलान्। ती अनुसन्धानका क्रममा आउँदाखेरि पनि कयौँ औषधिहरूका असाध्यै नराम्रा साइड इफेक्टहरू छन्। अहिले इन्क्रिज भएको यो ऑटिजम चाइल्डहरू, मेन्टल रिटार्डेसनहरू, यी सबैमा कहीँ न कहीँ एन्टी भ्याक्सिन्सहरूको इफेक्ट हो कि भनेर पनि चर्चा व्यापक गरिएको छ। भन्न खोजेको के हो भने प्रकृतिको बारेमा शरीरले जानकारी राख्छ। शरीर अहिले मैले गाँजाको चाहिँ भने चाहिँ शरीरभित्र प्रकृतिमा भएका चिजहरूको चाहिँ जान्न सक्ने क्षमता हुन्छ। ती क्षमताहरूलाई के गर्छ भने हामीले त्यसलाई अनुसन्धानमा ल्याउनु पर्यो। आज यति दिन भइसक्यो नेपालका सबै अनुसन्धान संस्थाहरूका विज्ञहरूलाई राखेर एउटा छलफल हामीले प्रारम्भ गरेका छैनौँ। हाम्रो दीर्घकालीन के गर्ने भन्ने त योजना कुनै तय छैन, विगतमा पनि होइन। अहिले हामीले तय केही पनि गरेका छैनौँ भनेपछि हामीलाई त गाह्रो भयो नि त। हामीले के दिन सक्छौँ र कन्ट्रिब्युट के गर्न सक्छौँ? हाम्रो सारा स्रोत र हाम्रो सारा मेहनत र हाम्रो सारा मिसनरी केमा खर्च भएको छ भने यो अहिलेको एक्टिभ स्टेटमा रोकथामका लागि भएको छ र जता भए पनि जहाँबाट भए पनि सामान आओस् भन्नेमा लागेको छ। म त्यसलाई नकार्दिनँ, तर हामीले के गर्नुपर्छ भने अनुसन्धाताहरू एक ठाउँमा खडा हुनु पर्थ्यो। अहिले चाहे त्यो चिकित्सा क्षेत्रका हुन्, विविध चिकित्सा क्षेत्रका विविध प्रकारका वैज्ञानिकहरू एक ठाउँमा जम्मा भएर सन्देश त दिनु पर्थ्यो। डाक्टर साहब, अब अहिले कस्तो अवस्था छ भने म यहाँलाई अलिकति छोटकरीमा हाम्रा आदरणीय जो लाखौँ दर्शक हेरिरहनु भएको छ उहाँहरूलाई पनि एउटा सन्देश जाओस्। मानिस तनावमा छन्, कोभिड-19 का कारण संसारका मानिस तनावमा छन्। हामीहरू त झन् ठुलो तनावमा छौँ, किनभने हामी कता कता अभिभावक पनि नभएको जस्तो त्यस्तो अवस्था पनि छ, किनभने अविश्वासको स्थिति पनि छ। अब औषधि अहिलेसम्म पत्तो लाग्न सकेको छैन, भ्याक्सिन त्यसरी डेभलप गर्न सकेको छैन। संसारमा मानिस भट्टाभट मरिरहेका छन्। यो क्रम बहुत ठुलो सङ्ख्यामा बढ्न सक्ने खतरनाक अवस्था, तनावको अवस्था छ।
यस्तो बेलामा आम नागरिकले के गर्ने? बिहानदेखि बेलुकासम्मको कोर्स अलिकति यसरी बढ्नुहोस्, यो गर्नुहोस्, यसो गरिँदा ठिक हुन्छ, अलिकति ढुक्क हुने एउटा मानिसले एउटा ठ्याक्कै कोर्स त्यही लियोस्, ताकि आजकै दिनदेखि। कृपया डाक्टर साहब, म के आग्रह गर्छु भने अन्य विविध सञ्चार माध्यमबाट आएका कुरा म नदोहोऱ्याउने र व्यायाम गर्ने, प्राणायाम गर्ने, योग गर्ने, शीतलीकरणहरू गर्ने, शिथिलीकरणहरू गर्ने र विश्रान्तिहरू दिने, त्यो एउटा बलियो पक्ष हो जसले दुईटा कुरा हुन्छ। एउटा मनोवैज्ञानिक तनाव घट्छ र कुनै एउटा निश्चित तनावमा, जस्तै अहिले म हजुरलाई उदाहरण दिउँ, एउटा सङ्गीतको धुन छ, 2 मिनटमा त हजुरलाई एकदमै राम्रो विश्रान्ति दियो भने त्यही कुरा हजुरले 10 मिनट गर्नुभयो भने अझ राम्रो गर्नेछ। भनेपछि समय जुन छ नि, समय घरको कोठाभित्र बसेर कुनै एउटा चिज वस्तु जसले तपाईँको मनोविज्ञान बच्चाहरूदेखि लिएर सबैको मनोविज्ञान शान्त गर्न सक्छ, त्यो किसिमको साङ्गीतिक धुनहरू गर्नुहोस्। अनि त्यसपछि गएर भान्साहरूको बारेमा म नबोलौँ, म के भन्छु भने आधा चम्चा बेसार लिनुहोस्, 5वटा तुलसीका पातहरू सुकेको भए पनि, आधा चम्चा बेसार, 5वटा तुलसीको पात सुकेको भए पनि, हरियो भए पनि, हरियो अहिले नपाइन सक्छ, सुकेको तुलसीमा कालो तुलसी, खैरो तुलसी सबै जुन तुलसी भए पनि हुन्छ। त्यसपछि अनि 1 टुक्रा अदुवा, 2टा दाना, 3टा दाना, 4वटा दानासम्म मरिच र टिमुर, मरिचलाई चाहिँ थिच्यो अनि टिमुर 5वटा दाना जति 1 लिटर पानीमा उमाल्नुहोस्। 1 लिटर पानीमा उमालिसकेपछि अनि त्यसलाई करिब त्यो 1/4 जति उम्लेपछि, जस्तै 200 ml जति उम्लेपछि अनि त्यसलाई सबै परिवारले चाहिँ 1-1 कप गरेर दिनमा सङ्ख्याको आधारमा 5 कप जति, 4 कप जति बन्छ, 4 कप सबैले पिउनुहोस्। दिनमा 2 चोटि पिउनुहोस्। यसले व्याधि क्षमता बढाउनलाई मद्दत गर्छ। त्यसपछि अनि के गरौँ भने, अर्को के गरौँ भने, त्यसपछि सम्पूर्ण शरीरमा अब यो बेला यस्तो गर्न हुन्छ र भन्ने प्रश्न आउला, तेलको मालिस गर्नुहोस्। तेल चाहिँ कुन तेल प्रयोग गर्ने? जे तेल भए पनि हुन्छ। तोरीको तेलदेखि लिएर जोन्सन बेबीमा नजानुहोस्, तोरीको तेल राम्रो पाइयो भने त्यो क्षेत्रमा। अन्य तेलहरू, सरसोको तेल, तोरीको तेल, आलसको तेल, यी सबै प्रकारका तेलहरू, त्यो भाइरसको जुन आक्रमण हुन्छ त्यसलाई चाहिँ त्यो मात्रै होइन, यसले व्याधि क्षमता बढाउँछ। यसले के गर्छ भने इन्डोर्फिनहरू शरीरमा चाहिँ पोषणहरू दिएर, अब किनभने यो बेलामा यस्तो तनावका बेलामा मालिस गर्ने हो र होइन, बच्चाहरूलाई पनि मालिस गर्नु, आफूले पनि गर्नुहोस्। न्यूनतम 2 दिनमा 1 चोटि मालिस गर्यो भने शरीरको अवस्था फरक हुन्छ, त्यसले व्याधि क्षमता बढाउँछ। दोस्रो पक्ष त्यो भयो। त्यसपछि के गर्नुहोस् भने आफूले पूजा गर्ने, यो सबै चिज गर्नेहरू हुन्छ नि, त्यतिखेर ध्यानहरू गर्नुहोस्। अनि घन्टीहरू बजाउने, शङ्खहरू बजाउने, जे बजाउनुहुन्छ, बाँसुरी बजाउने, जे हुन्छ, साङ्गीतिक धुनहरूले अत्यधिक फाइदा गर्छ यसमा, त्यो पनि गर्नुहोस्। तर यी सबै गर्दा गर्दै आफूलाई एउटा निश्चित दूरीमा राख्ने, निश्चित उसमा के अरे तनावबाट मुक्त हुने उपायहरू गर्ने। मानिससँग घुलमेल बाहिर त्यति गर्नु भएन। तर अब यो समस्याको पनि कतिसम्म भन्ने भयो, बडा ठुलो एउटा मानव जातिकै अस्तित्वमाथि, निरन्तरतामाथिको एउटा प्रश्नको रूपमा खडा भएको छ। कुनै ट्याब्लेट, आयुर्वेदिक ट्याब्लेटहरू कुनै त्यस्तो चाहिँ खानु भन्न चाहिँ केही सिफारिस गर्नुहुन्छ? म के पनि गर्न सक्छु भने मैले विकास गरेको, मैले चीनमा पनि पठाएको छु र मैले विकास गरेको व्याधि क्षमता विकास गर्नका लागि एउटा ऊर्जा रसायन भनेर एउटा पाउडर बनाएको छु। ऊर्जा रसायन त्यो बजारमा पाइन्छ? त्यो म के गर्न चाहेको छु भने मसित अहिले स्टकमा 400 बोतल छ, म फ्री दिन चाहेको छु। 400 बोतल छ डाक्टर साहबसँग। त म दर्शकवृन्दलाई मैले यति पनि अवगत गराएँ, उहाँ डाक्टर ऋषिराम कोइराला असाध्यै उहाँ चर्चित एउटा चिकित्सक हुनुहुन्छ यो आयुर्वेदिक। त उहाँसँग यहाँहरूले सम्पर्क पनि गर्नुहुन्छ। उहाँको चाहिँ यहाँ काठमाडौँमा विभिन्न ठाउँमा उहाँका क्लिनिकहरू पनि छन्, यहाँहरू उपलब्ध गर्न सकिन्छ। त्यो एउटा डाक्टर साहबले जुन सुझाउनु भयो, यहाँलाई धन्यवाद पनि छ। हाम्रो संस्था छ आयुर्वेद हेल्थ होम भनेर, त्यहाँ आएर मलाई सम्पर्क गरिसकेपछि जतिखेर नै हामीले खोलेका छैनौँ अहिले, तर म दिन तयार छु त्यो दिन, किनभने मलाई बेच्नु छैन। तर के भने यिनै जडीबुटीहरू, विविध जडीबुटीहरू राखेर यिनीहरूको संयोगबाट मैले बनाएको छु।
यसले के गर्छ भने यसले व्याधि क्षमता विकास गर्नलाई र एन्टिभाइरल इफेक्ट भाइरससित प्रतिरोध क्षमता गर्ने र प्रतिरोधात्मक क्षमता विकासका लागि यो उपयुक्त हुन सक्छ। डाक्टर साहब बहुत धन्यवाद। यो सारा दर्शक जो आत्तिको अवस्था छ, नेपाली जन मात्र होइन संसार मानव जाति नै जो आत्तिको अवस्था छ, यहाँले एउटा ढाडस दिनुभयो, भरोसा प्रदान गर्ने प्रयत्न गर्नुभयो, यहाँलाई बहुत धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर ऋषिराम कोइराला, वरिष्ठ आयुर्वेदिक चिकित्सक। यो कोरोना भाइरस, यसबाट उत्पन्न हुन सक्ने खतरनाक अवस्था र कसरी मानिसले प्रतिरोध क्षमता विकास गर्ने र के गर्ने भन्ने बारेमा जानकारी दिँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।